दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँले हेर्दै हुनुहुन्छ हामीलाई लेक्साई टिम नेपाल, चौरासी मिडिया, एभरेज इन्टरटेनमेन्ट नेपाल र चना खड्का युट्युबबाटकै साथ तोरमाझ कहिले सेलिब्रेटी र कहिले नवप्रतिभासँग हामी कुराकानी गर्दै आएका छौँ। त्यसैलाई निरन्तर दिँदै आज पनि तपाईँहरूमाझ एउटा नयाँ पाहुना लिएर आइसकेका छौँ हाम्रो मिडियामा। र आजको हाम्रो पाहुना हुनुहुन्छ सर्जक गायक, एकदमै राम्रो गायक, होइन, पछिल्लो समयमा एकदमै व्यस्त गायक पनि हुनुहुन्छ, सिपी परियार हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ सर। नमस्ते तपाईँलाई पनि, अनि तपाईँको सम्पूर्ण मिडियाहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ र सपोर्टले अवश्य पनि हामीलाई केही प्रतिफल दिनेछ भन्ने आशा गरेको छु मैले। धेरै धेरै धन्यवाद। सिपीजी, आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै? अहिले चाहिँ अब त्यही हो, आफ्नो कर्म निरन्तर चलिरहेको छ, गीत सङ्गीतमै लागिरहेको छु अहिले। म ब्याक टु ब्याक गीतहरू आइरहेको छ, त्यही नै हो भनौँ। अब धेरैलाई त थाहा पनि होला, होइन, केही नयाँ दर्शक पनि हुनुहुन्छ भने तपाईँको घर कता होला भन्ने पनि लाग्न सक्छ ठ्याक्क। मेरो घर चाहिँ सुदूरपश्चिम कैलालीको चौमला राजीपुर गौरीगङ्गा नगरपालिका 4, वडा नम्बर 4 मा। हालसम्म आउँदा चाहिँ ठ्याक्कै कति गीत झिक्नुभयो, याद छ तपाईँलाई? काम त थुप्रै गरियो अहिलेसम्म। याद आफूलाई भएको गीतहरू भनेपछि मेरो च्यानलमा 8 वटा जति गीत छ, अनि मेरो फर्स्ट गीत चाहिँ टङ्क तिमिलसेना भाइको च्यानलमा छ। निरन्तर काम भइरहेको छ, दर्शकहरूलाई माया गरिरहनु भएको छ, त्यही नै सबभन्दा ठुलो कुरा हो है। त सुरुमै हामीले सिपी परियार भनेर, होइन, धेरै दर्शकमा आज त्यो गीतले पुऱ्यायो, त्यो गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोड्नेछौँ। अवश्य अवश्य हुन्छ। मलाई एकदमै सिपी परियार भनेर चिनाउने एउटा गीत धानै काट्ने हँसिया मेरो आफ्नै च्यानलमा छ। थोरै मैले गुनगुनाउन चाहेँ, रियाज गर्ने अवसर हुँदैन, माहौल नहुँदाखेरि पनि आवाज त्यति राम्रो नहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला तपाईँहरू है त। शब्द सङ्केत मेरो आफ्नै हो, थोरै गुनगुनाएँ मैले। धान है काट्ने हँसिया फलामै काट्ने रेती, धान है काट्ने हँसिया फलामै काट्ने रेती, तिमीलाई पाउन ए माया देउतालाई चढाए भेटे, हो कातिन्जेल बस्यौ माइतामै, कातिन्जेल बस्यौ माइतामै, मलाई तडपाई मलाई तडपाई। धन्यवाद। यसमा चाहिँ रचना रिमालको र मेरो आवाज छ, जहाँ दर्शकको अथाह माया पनि छ, होइन, यो गीतमा चाहिँ एकदम एकदम दर्शकहरूले माया गरिदिनु भएकै छ, अझै पनि माया गर्नुहुन्छ भन्ने आशाले निरन्तर काममा लागिरहेको छु। तपाईँहरूको साथ र सपोर्ट एकदमै सधैँ नै चाहिन्छ। कति वर्ष भयो होला ठ्याक्कै यो सङ्गीत क्षेत्रमा सिपीजी यात्रा गर्न लाग्नु भएको चाहिँ? मेरो चाहिँ तपाईँको ठ्याक्कै अब यात्रा सुरु चाहिँ मेरो लगभग 8 वर्ष जति भयो है, मैले अफिसियल गीतहरू दिन थालेको। त्योभन्दा अगाडिको यात्रा भनेको त अब म जन्मेदेखि नै मैले गीत गाउन सुरु गरेको भन्छु म है त। मेरो जन्मेदेखि नै म अरू केही पनि थिएन, मैले के सोचेको थिएँ भने चाहिँ जिन्दगीमा अरू काम म गर्नै सक्दिनँ है, मेरो गीत सङ्गीतबाटै म केही गर्छु भन्ने सोचले अहिलेसम्म निरन्तरता दिइरहेको छु। तर उपलब्धि भएको छैन, तपाईँहरूले साथ दिनुभयो भने एक दिन सफलता प्राप्त हुन्छ भन्ने आशले म अगाडि बढिरहेको छु। जोस, यात्रा जारी नै छ, होइन त? सङ्गीतमै यात्रा गर्दा कतिको आनन्द लाग्छ हाम्रो सिपीजीलाई? आनन्द त तपाईँको हेर्नुहोस् अब, दुःख त जुनसुकै क्षेत्रमा पनि छ हेर्नुहोस् होइन, फेरि अहिलेको हाम्रो यो म्युजिक फिल्ड भनेपछि यस्तो दूषित भइसक्यो यहाँ हेर्नुहोस् है त। भाइरलहरूले गर्दा हामी पछाडि परिरहेका छौँ है, भाइरलहरूले गर्दा हामीलाई पक्कै पनि प्रभाव पारेकै छ, तर उनीहरूको धेरै भाइरल भएका मान्छेहरू अगाडि बढेका पनि छन् है, कतिपय मान्छेहरू पछि परेका पनि छन्, तर भाइरलको पछाडि हामी नलागेर हामीले एउटा राम्रो काम दिनुपर्छ दर्शकहरूलाई, एकदम राम्रो आफ्नो गीत सङ्गीतबाट एकदमै राम्रो सन्देश दिनुपर्छ भन्ने मेरो मान्यता हो। अन्त त्यसैले दुःख त छ हेर्नुहोस्, दुःखका बावजुद पनि भोलिको सुनौलो दिन आउँछ कि भन्ने आशाले कामहरू गरिरहेको छु म। जुस, तपाईँको आवाज निकै दमदार छ र अहिले पछिल्लो समयमा दर्शकहरूले पनि निकै मन पराइदिनु भएको छ, फेरि पनि तपाईँको आवाज, होइन, तपाईँकै मुखारविन्दुबाट फेरि सुन्न मन लाग्यो, हेर्ने दर्शकलाई पनि मजा लिएर हेर्नु भएको छ होला सायदै।
हुन्छ मेरो त्यसपछि मेरो फर्स्ट गीत मैले गुनगुनाउन चाहेँ तपाईँहरूलाई है त टङ्क तिमिलसेना च्यानलमा छ मेरो त्यो गीत मेरो त्यो पनि आफ्नै शब्द सङ्गीत हो हे सुवा तेरा सुनताले मामा भया जिन्दगीको गाडी त्यसै चल्ने छैन सुवा मेरी ए सुवा ओ सुवा ए सुवा जिन्दगीको गाडी त्यसै चल्ने छैन सुवा मेरी भेट्न भएको धेरै भइगयो सौराइलाई गई सुवा तेरी ओ सुवा ए सुवा ओ सुवा यो चाहिँ हाम्रो सुदूरपश्चिमलाई मेन टार्गेट गरेर गीत बनाएको हो जहाँ आफूले शब्द रचना गर्नुहुन्छ होइन यस्ता मिठा शब्द यस्ता टिपिकल शब्द चाहिँ होइन कस्तो बेलामा पुऱ्याउने गर्नुहुन्छ जुराउने गर्नुहुन्छ एउटा सर्जक भएका हिसाबले कस्तो हुन्छ भने त यो एउटा अब त पानी नै परिसक्यो हेर्नुहोस् यो शब्दहरू कति बेला आउँछ यो दिमागमा कति बेला आउँछ त्यो थाहै हुँदैन हेर्नुहोस् होइन यो यसको लागि माहौल क्रिएट गर्नुपर्छ जस्तो लाग्दैन मलाई एउटा म सर्जक भएको कारणले म हिँड्दा हिँड्दै पनि एउटा गीत फुर्छ त्यो गीत फुर्ने बित्तिकै अनि म एउटा मोबाइलमा रेकर्ड चाहिँ गर्छु ताकि त्यो शब्द अनि त्यो लय नबिर्छु भनेर पछि अनि ठक्क कोठामा जान्छु कोठामा गइसकेपछि त्यही लयलाई अनि त्यो शब्दलाई निरन्तरता दिने गर्छु म हेर्नुहोस् कैलालीमा जन्मिनु भयो होइन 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 म जन्मेको चाहिँ अछाम हो हेर्नुहोस् है अछाम अछामको पायल भन्ने गाउँमा म जन्मेको त्यहाँबाट चाहिँ म लगभग 7 वर्षको तराई झरे हेर्नुहोस् है कैलाली त्यसपछि सङ्गीत यात्रा निरन्तर अहिलेसम्म जारी नै छ भनेपछि बाल्यकालमा उकाली ओह्राली त पक्कै पनि गर्नुभयो होला होइन गाउँमा जन्मिसकेपछि मेलापात त्यति बेलै नै तपाईँ गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो कि हजुर हजुर त्यही त अब मलाई मेरो आमा बुवाले भन्नुहुन्छ म लगभग 7-8 वर्षको हुँदाखेरि पनि 4 बजे उठेर गीत गाउँथेँ अरे क्या बिहानै अनि त्यो सम्झना अहिले पनि याद छ मलाई आमाले भन्नुहुन्छ मेरो त पहिले पनि 4 बजे उठेर गीत गाउँथेस् भनेर भन्नुहुन्छ त्यो छ पहिलेसम्म छ त्यही हो हेर्नुहोस् भनेपछि अब स्मरण गर्न सकिन्छ कि सकिन्न होइन धेरै पुरानो कुरा पनि हो त्यति बेला 4-5 बजे उठेर गीत गुनगुनाउने कस्ता खालका गीत थिए होला कसका गीत सुन्नुहुन्थ्यो होला त्यति बेला चाहिँ अब हेर्नुहोस् म सुदूरपश्चिम एक त पहाडी भेगमा जन्मेको हुँदाखेरि पनि त्यति बेला देउडा गीतहरू गाइन्थ्यो अहिले देउडा गीतहरू त्यति गाए पनि तपाईँको अब न्यू भर्जनमै गीत गाइन्छ हेर्नुहोस् होइन अहिले न्यू प्याटर्नको गीतहरू गाइन्छ त्यति बेला चाहिँ अब रामचन्द्र ढकाल दाईका गीतहरू गुनगुनाइन्थ्यो बढी जस्तो अनि शिव परेर दाईका गीतहरू गुनगुनाइन्थ्यो त्यस्तै हो हेर्नुहोस् फ्यान हुनुहुन्थ्यो एकदम एकदम उहाँहरूकै गीतहरू सुनेर अहिलेसम्म यहाँसम्म पुग्नुको कारण पनि त्यही हो हेर्नुहोस् होइन उहाँहरू त हाम्रो जिउस एउटा फ्यान भएको नाताले नै होइन तपाईँको मुखारबिन्दुबाट उहाँहरूले गाएका गीतहरू चाहिँ अवश्य सुन्नुपर्ने हुन्छ आज मेरै अनुरोधमा भयो शिव दाईको एकदमै मनपर्ने गीत फेवा तालमा साइली थोरै मैले गुनगुनाएँ है त फेवा तालमा साइली डुङ्गा साला सम्झनामा तिम्रो तस्बिरै झाला सेती नदी साइली बग्यो साला सम्झनामा तिम्रो तस्बिरै झाला ओके आहा छोटो तर मिठो गाउनुभयो होइन अब एउटा यही गीत सङ्गीतको बारेमा होइन कलाकारको बारेमा मैले जोड्न चाहेँ अहिले पछिल्लो समयमा भन्नुहुन्छ कि धेरै कलाकारले होइन अहिले त गीत सङ्गीतमा लाएर पनि खासै फाइदा छैन भन्नुहुन्छ होइन ब्यासाउ पनि उठाउन गाह्रो छ भन्नुहुन्छ र केही कलाकार अहिले विदेश नै होइन उतै सर्ने उतै बस्ने परिपाटीका साथ पनि हामीले गएको देखिन्छ के छ यसमा भविष्य नै नभएको हो र त्यस्तो के लाग्छ तपाईँ एउटा गायक सर्जक भएको नाताले कस्तो छ भनेपछि अब तपाईँको सबैको आफ्नो किसिमको समस्याहरू हुन्छ हेर्नुहोस् होइन सङ्गीतमा भविष्य नभइदिएको भए त आज सयौँ कलाकारहरूको जीवनशैली चेन्ज हुने पनि थिएन होला होइन अब अहिलेको परिवेशमा भन्दाखेरि चाहिँ सङ्गीतबाट त्यति राम्रो उपलब्धि छैन भन्ने म पनि ढुक्क छु किनभनेपछि यहाँ अहिले मैले अघि नै कुराकानी गरिसकेँ भाइरलहरूले गर्दा प्लस अनि यहाँ सङ्गीतमा
एउटा विशुद्ध गीतहरू नआइदिँदाखेरि पनि राम्रो गाउने मान्छेहरू राम्रो सर्जकहरू पछि परेकै हो, त्यसमा दुई मात्रै छैन होइन। त्यसैले अब मान्छे अब महँगीको जमाना आयो, एकदमै न्यू जेनेरेसनले गर्दाखेरि पनि मान्छे एडभान्स हुन खोजिरहेको छ है त। त्यसैले पनि मान्छेहरूका इच्छाहरू सङ्गीतले पनि मात्रै पुरा नगर्ने हुँदाखेरि आफ्नो आवश्यकता पुरा गर्नलाई धेरैले विदेश जानुपर्ने आवश्यकता पनि हुन्छ त्यहाँ। अब आफ्नो सोच आयो मान्छेहरूको हेर्नुहोस् होइन, म चाहिँ अब यही सङ्गीत क्षेत्रमै लागेर आफ्नो भविष्य खोजिरहेको छु, हेरौँ सङ्गीतले मलाई कहाँदेखि कहाँसम्म पुगाउँछ। र कतिपय कलाकार त सफल हुनुभएको छ होइन, राम्रै पनि छ होइन, यसमा चाहिँ के हो खास यथार्थ? सफल हुनु र नहुनु मात्रै हेर्नुहोस्, तपाईँको अब केही कुरा आफूमा गड गिफ्ट पनि हुनुपर्छ है, एउटा राम्रो सङ्गीत दिन सक्ने एउटा आफूमा खुबी पनि हुनुपर्छ, प्लस अनि साथ र सपोर्टको पनि एकदमै खाँचो हुन्छ हेर्नुहोस् है। कतिपय सर्जकहरू म नै भनौँ न हेर्नुहोस् होइन, मलाई पनि अब धेरै राम्रो साथ र सपोर्ट पाइदिएको भए आज म जुन लेभलमा छु त्योभन्दा चार गुणा माथि हुन्थे जस्तो मलाई फिल हुन्छ होइन। आज तपाईँहरूले यसरी साथ र सपोर्ट गरिरहनु भएको छ, यो पनि एउटा खुड्किला हो जस्तो लाग्छ मलाई है। त्यही हो हेर्नुहोस् हजुरको गीत चाहिँ होइन, दर्शकले कस्तो खालका गीतहरू चाहिँ मन पराएको पाउनुहुन्छ बजारमा? अब मोडर्न गीतहरू नै हो प्रायमा गाउन त अब तपाईँहरूको लगभग सबै किसिमकै गीतहरू गाउँछु, कम्पोज पनि गर्छु, तर पनि अब दर्शकहरूले मन पराइदिनु भएको एउटा फिल्मी सङ्गहरू हो है, मोडर्न टाइपकै सङ्गहरू भनौँ न, त्यस्तै सङ्गहरू मन पराइदिनु। ओके, भिडियो आउट भएको छैन त्यसको है त, अब रेकर्ड हुने तयारी छ। तिमीलाई नै खोज्दै छैन हो मेरो दिल, तिमीलाई नै खोज्दै छैन हो तिम्रो दिल, मैले सम्हालेर राख्या छैन हो। अहिले यो गीत यति नै, अब तपाईँहरू प्रतीक्षा गर्नु होला है त, यसको एकदम अफिसियल गीत आइसकेपछि तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। त्यसपछि अब आउने तयारीमा पनि छन् तपाईँका केही गीतहरू? थुप्रै गीतहरू छ, आउने तयारीमा छ, ठिकै छ, काम राम्रो भइरहेको छ, तपाईँहरूको साथ र सपोर्टको एकदमै अपेक्षा गरेर कामहरू अगाडि बढिरहेको छ, त्यही हो। अहिले गीत सङ्गीतको बजारलाई हेर्ने हो भने होइन, कस्तो खालका गीतहरू चलेको पाउनुहुन्छ तपाईँले? गीतहरू यस्तो छ हेर्नुहोस्, अब गीतहरू यो किसिमको गीत चल्छ यो किसिमको गीत चल्दैन भन्ने छैन हेर्नुहोस्, एकदमै आशा गरेका गीतहरू चल्दैनन् कहिलेकाहीँ हेर्नुहोस् है त, कहिलेकाहीँ अब एकदमै धेरै आशा गरेका गीतहरू चल्दैनन्, अब कहिलेकाहीँ न आशा केही पनि आशा नगरेका गीतहरू चलिदिन्छ हेर्नुहोस्। तर अहिले चाहिँ अब दर्शकहरूले मन पराइदिनु भएका गीतहरू कस्तो छ भनेपछि तपाईँको एकदमै क्याची खालको मोडर्न टाइपको डान्सिङ टाइपको है त, त्यस्तै छ हेर्नुहोस् अहिले अब। र फेरि एउटा हामी कुनै एउटा गीत सुन्छौँ होइन, अब अन्तिम अन्तिमतिर पनि छौँ, तपाईँ पनि एकदमै व्यस्त पनि हुनुहुन्छ। ठिक छ ठिक छ, मेरो अहिले म भर्खर यो बाटो आउँदै थिएँ, म हिँड्दाखेरि एउटा ठ्याक्क मनमा एउटा कम्पोज फुर्यो मेरो है त, त्यो कम्पोज म तपाईँहरूलाई सुनाउन चाहन्छु है त। यो चाहिँ अलि हाम्रो पश्चिमेली भाषा प्लस अनि नेपाली भाषालाई अलि गरेको छ। मेरा मन का कुरा माँ सुनाउला, मेरा मन का कुरा माँ सुनाउला, तुम्रो मन में क्या छा क्या छा, मेरा मन में तुम्रा लागी माया छा, मेरा मन में तुम्रा लागी माया छा, तुम्रा मन का ओके। आहा, निकै मिठो गीत गाउनुभयो। अब हामी बिदा हुने बेला भएको छ होइन, बिदा हुने बेलामा छोटो एक टुक्का तपाईँको पहिलो गीत सुन्छौँ हामी। ओके, पहिलो गीत मैले सुनाइसकेँ तपाईँहरूलाई है त, ओके कुनै
त्यसपछि मेरो नेक्स्ट गीत झुम्के बुलाकी भन्ने छ, है त थोरै मैले दुई लाइन सुनाउन चाहेँ तपाईँहरूलाई। झुम्के बुलाकी माया, झुम्के बुलाकी मेरी माया, लाउँदा झन् कस्ती सुहाकी, ए माया झुम्के बुलाकी, लालु पाते उठा तिम्रो नागबेली चाल, स्वर्गबाट आए जति हेरेछौ क्या कमल, माया झुम्के बुलाकी। ओके, आहा, निकै मिठो गीत गाउनुभयो। यतिन्जेल तपाईँलाई हेरेर बस्नु नै तपाईँका शुभचिन्तक दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई एकदमै हार्दिक नमन गर्न चाहेँ मैले। तपाईँहरूको साथ र सपोर्टले गर्दा हामीले केही म्युजिक क्षेत्रमा केही काम गर्ने हौसला पाइरहेका हुन्छौँ। यो साथ र हौसला हिजोका दिनमा पनि थियो, आजका दिनमा पनि छ, र भोलिका दिनमा पनि तपाईँहरूले दिनुहुनेछ भन्ने आशाका साथ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी मलाई तपाईँहरूले एउटा मिडियामा जोड दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँले पनि हाम्रो यो व्यस्तताको समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।